ya TL. किसानहरूलाई पनि त्यो उत्पादनको लागि उनीहरूलाई चाहिँ लाइसेन्स नै दिएर उत्पादन गर्नु दिने र जथाभावी जति पायो त्यति पनि होइन कसैको जमिन छ भने जमिन भएका किसानले आफ्नो जमिनको चाहिँ लालपूर्जा दिएर राज्यले कति प्रतिशत जमिनमा किनभने मकै चाहिँ धान उमारेर पनि त खानु पऱ्यो त्यसो भएको कारणले एउटा निश्चित प्रतिशत उसको टोटल जमिनको कति प्रतिशत त्यो समेत तोकेर अनि त्यसमा उत्पादन गर्न दिने अनि त्यसको अलावा जसको जमिन छैन जमिन नहुनेले जमिन हुनेबाट भाडामा लिएर अथवा राज्यको कुनै जमिन उपयोग गरेर पनि तोकिएको क्षेत्रमा चाहिँ उसले उत्पादन गर्न दिने र जमिन हुनेले मात्रै गर्ने र अर्काको जमिन प्रयोग गरेर गर्न नपाइने जसको जमिन छ उसैले उत्पादन गर्ने अनि त्यस पछाडि त्यो उत्पादितलाई जमिन नहुनेको मैले भनिहालेँ र उत्पादित चिजलाई राज्यको चाहिँ एउटा चाहिँ बोर्ड गठन हुन्छ र त्यो कानुनमा त्यो व्यवस्था छ र बोर्ड गठन भएर नियन्त्रित रूपमा बोर्डले नै कलेक्सन गरेर अन्तर्राष्ट्रिय बजारमा पठाउने यो एउटा चाहिँ त्यसको मुख्य उत्पादनसँग जोडिएको विषय हो धेरै ठुलो व्यापक यसको चाहिँ क्षेत्र छ तपाईँको चाहिँ यसको क्षेत्र खास गरी यसबाट चाहिँ यसको गेडाबाट उत्पादन हुने तेल अहिले तपाईँको चाहिँ मलेसिया जस्तो कन्ट्रीहरू हामी पाम ओइल बेचेर धनी भइरहेको छ हाम्रो आफ्नो राष्ट्रिय उत्पादन के हो भन्ने कुरै छैन त्यसले यसको तेल चाहिँ हामी मेरिजना अथवा क्यानबिस भन्छ अङ्ग्रेजीमा क्यानबिस ओइल अथवा मेरिजना ओइल हामीले विश्व बजारमा चाहिँ फैलाउन सक्छौँ यो ओमेगा 9 चाहिँ यसको देखिन्छ अनि त्यस पछाडि यसको चाहिँ तपाईँको चाहिँ मह उत्पादन हुन्छ महमा चाहिँ क्यान्सरको चाहिँ निको पार्न सक्ने तत्त्व चाहिँ सङ्कलन हुने एउटा सम्भावना यसको चाहिँ महबाट हुने कुरा चाहिँ रिसर्चबाट फेला परेको छ यति मात्रै होइन तपाईँको चाहिँ यसमा रहेको खास गरी टिएचसी भन्ने तत्त्व यो तत्त्व चाहिँ तपाईँको चाहिँ निकाल्न सक्दाखेरि यो तत्त्व चाहिँ क्यान्सरको उपचार हो र विश्व अहिले चाहिँ क्यान्सरलाई चाहिँ यसको यो औषधीय गुण चाहिँ यो देखिएको कारणले नेपालमा उत्पादन हुने गाँजाबाट उत्पादित टिएचसी र त्यही टिएचसीबाट क्यान्सरको उपचार हुने कुरालाई चाहिँ अत्यन्त बढी सम्भावना भएको हुनाले नेपाली किसानले आज गरिब भएर जुन बसिरहेका छन् हामी गरिब भनिरहेका छौँ गरिब होइन हामीसँग यस्तो तत्त्व फल्छ जुन तत्त्व ऐतिहासिक रूपमा हाम्रै भूमिमा हाम्रै जमिनमा हाम्रै वातावरणमा छ र यसैबाट नेपाली किसान चाहिँ धनी हुने चाहिँ सम्भावना देखेका कारणले चाहिँ यो कानुन चाहिँ बनाएर नियन्त्रित रूपमै भए पनि कमसेकम यसको उत्पादनमा चाहिँ लगाउँ भन्ने उद्देश्यले हामीले चाहिँ यो कानुन दर्ता गरे दर्ता नम्बर तपाईँ त्यो दर्ता कसरी सबैको सबैभन्दा राम्रो रातोपाटी.com